ठोक्क ढिँडो त हेलो नमस्ते आज बिहानको खानामा स्वागत छ हजुरहरूलाई। हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। आजको खानामा छ भात, लौका र कुखुराको मासु, सुँगुरको सेकुवा, टमाटर र धनियाँको चटनी, ढिँडो, साथमा पानी भन्नु। वेलकम ब्याक टु आवर च्यानल। हाम्रो च्यानलमा तपाईँहरू सम्पूर्णलाई पुनः एकचोटि फेरि स्वागत छ साथीहरू। यस्तै छ, हिजो र आज बिहान चाहिँ हामी यिनको स्वास्थ्य लाभको निम्ति स्वास्थ्य केन्द्रतिर धायौँ। अनि हिजो भिडियो पनि अलिक ढिलो ढिलो अपलोड भयो, क्षमा चाहन्छौँ। तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला र आरामको कामना पनि गर्दछौँ। भगवान् पशुपतिनाथ र सुम्निमा पारुहाङलाई प्रार्थना गर्दछौँ हामी सबैको कल्याण होस्, भलो होस्, जय होस्, अनि सद्विचार, सद्बुद्धि र सकारात्मक सोचतिर सबैको मन लागोस्। हामी खाना खाने उसमा यस्तै छ। यहाँ मिसा छ, यहाँ बङ्गुरको गलफुलको कान के जतिहरू अस्ति नैको। ल साथीहरू, हामी ढिला नगरिकन खाना खान जान्छौँ। तपाईँहरू जहाँ जहाँ जसरी जसरी बस्दै हुनुहुन्छ बडो सतर्कताका साथ रहनु होला। तपाईँहरूले यदि विदेश सिनु भएको छ, परदेश सिनु भएको छ, के का निम्ति परदेश सिनु भएको छ भनेदेखि त्यो बढी ख्याल गर्नु होला, ख्याल ठट्टा धेरै नगर्नु होला भन्दै हामी यो ढिँडो खाने आज्ञा अनुमति चाहन्छौँ। जय होस्। जय होस्, जय होस्, जय होस्। आफूलाई चाहिँ अलिकति ढिँडो नभइकन लौका र अलि रमाइलो लाग्दैन। मासु, भात, जय होस्, जय ढिँडो। जय सेकुवा।
Bakın
Dışarı kan mı gitti? खाना खाइसकेँ हजुर। आजको एकदम मिठो भयो। म त गराइ हामी खाइने एक ग्लास भात तातो तातो पनि थियो आज चाहिँ। कुखुराको मासु र लौका पनि मिठो भयो। टमाटरको चटनी पनि चखिलो भयो। मलाई चाहिँ अलिक नमिठो भयो क्या आज। ल साथीहरू खानापिना खाइसक्यो। सधैँ चाहिँ हाम्रो आफ्नो चाहिँ नि काम छँदैछ। अब तल मकै तल्लो बारीमा छरिसक्यो, माथिल्लोमा अलिकति छर्न बाँकी छ। अनि तल्लो बारीको मकै पहिलो दिन रोपेको चाहिँ फाटाफुट्ट उम्रिँदैछ। अब त्यसलाई कदमको घोचा घारा काटेर अनि गाडेर अनि बाँस यसो अल्झाइदिएर 12 बेरा गर्नु छ। अब त्यतातिर जाने हो कि एकछिन बिसाएर भन्ने। अनि यहाँ फेरि यहाँ यो घाँसबारीमा पनि मल ल्याएर लगाए, एकातिर कोल्टिएर एकापट्टि बग्छ। त्यसलाई पनि
माटो केही खनेर कुलेसो जस्तो बनाएर घाँसहरूलाई उकेरा पनि अनि मल लगाउँदाखेरि चाहिँ पल्लो छेउबाट पल्लो छेउसम्म बगेर आउने बनाउने हो कि भन्ने पनि छ। यस्तै छ। जे होस्, कामले फुर्सद छैन, गर्दाखेरि नगर्दाखेरि त त्यस्तै हो। तपाईहरु धेरैजनाले हामीलाई हेरिराख्नु भएको छ अनि हामीले गरेका गतिविधिहरूले तपाईहरु पनि प्रोत्साहित हुनुहुँदो रहेछ। भेटघाट कतै कतै हुँदाखेरि तपाईहरुले व्यक्त गरेका कुराहरूले हामीलाई त्यस्तो लाग्छ र तपाईहरुको कमेन्टहरूले पनि हामीलाई त्यस्तो लाग्छ। हामी जे भन्छौं त्यही गरेकै कुराहरू भन्छौं र हामी सदा झैं हामी दैनिक जसरी खानपिनहरू खाना खाइरहेका छौं, हामीले भड्किलो किसिमले खाएर तपाईहरुलाई देखाएर आफ्नो स्वास्थ्यलाई खराब गर्नु छैन। त्यसैले हरेक चीजलाई खान त मन छ तर पनि अलिक नियन्त्रित भएर खाइएन भने त्यसैले हामीलाई समस्या हुँदो रहेछ। त्यसैले हामीलाई खाएकै कुराहरूले धेरै समस्याहरू रोगहरू निम्तिदो रहेछ। भन्नुस् न, तपाई चाहिँ नि सुर्ती बिडी खानुहुन्छ भने सुर्ती बिडी खानेको लहरमा बसेर यसो हेर्नुस् त कति मजाले खानुहुन्छ। खैनी कति मजाले माडेर चाहिँ नि झन्नै झन्नै कसैले त घण्टा लगाएर माड्नुहुन्छ, मैले देखेको छु। कसैले अलिअलि दलदल पारेर कप्ला कुप्लु खानुहुन्छ, फेरि निकालेर फ्याँकिहाल्नुहुन्छ। नभएदेखि कतिपय मान्छेहरूले मजाले माडेर सुर्ती र चुना पहेँलो पारेर खानुहुन्छ। तर त्यो चीज हाम्रो निम्ति, हाम्रो शरीरको निम्ति हानिकारक चीज रहेछ। रक्सी खाँदा, तर रक्सी खाँदाखेरि चाहिँ मैले धेरैले रक्सी खाँदाखेरि अनुहार कस्तो हुन्छ, मिठो खानेकुरा खाएको अनुहार त्यस्तो हुन्छ। धेरै देखेको छु। यी चीजहरू त तपाई हामीले खानै नहुने चीजहरू रहेछ। इन्जिन भत्काउनु पर्ने छ। अनि हामीले खाँदै गरेको मासु र भात त तपाईको चाहिँ नि मात्रा भन्दा बढी भएपछि त्यही हानिकारक हुँदो रहेछ भन्ने कुराहरु त हामीले बुझ्यौं। त्यसैले हामी अरूको कुरा किन गर्ने, हामी जे गर्छौं त्यो मात्रै भन्छौं। अरूले के गर्नुहुन्छ, के देख्दै हुनुहुन्छ, तपाईहरु देख्दै हुनुहुन्छ सामाजिक सञ्जालहरुमा। त्यसैले साथीहरु, भड्किलो कुराहरुलाई धेरै प्रोत्साहित नगरौं। धेरै प्रोत्साहित गर्नु जरुरी हुँदैन, किनकि तपाईको चाहिँ नि त्यो भड्किलो खानेकुरा कतिन्जेलसम्म खाने, कति उमेरकोले कतिसम्म खाने, कहिलेसम्म खाने। त्यो निरन्तर दैनिक त्यसरी खाने हो भने के हुन्छ? यी धेरै कुराहरू छन् प्रश्न। त्यसैले साथीहरु, हामीले पनि काहीँ कतै त्यसो गर्यौं भने हामीलाई क्षमा गर्नु होला, किनभने हामी त्यस्तो दिन नहुने सन्देशमूलक कुराहरू देखाउन हुँदैन। नदेखाएको राम्रो हुन्छ जस्तो हामीलाई लाग्छ। ल साथीहरु, आजलाई चाहिँ हाम्रो खानपिनको बसाइको बिट मार्ने आज्ञा चाहन्छौं। तपाईहरुले हामीलाई पनि कमेन्ट गर्नु होला। कमेन्टमा तपाईलाई जे लाग्छ मजासित खुलेर कमेन्ट गर्नु होला, किनकि त्यो कमेन्ट तपाई एकजनाले गर्नुहुन्छ, हामी हेर्छौं। हामीसँग धेरै जोडिने साथीभाइहरुले हेर्नुहुन्छ। कति कुरा ठीक, कति कुरा बेठिक, त्यसले हामीलाई केही न केही शिक्षा दिन्छ भन्ने हामीलाई लागेको छ।
साथीहरू, त्यसैले कमेन्ट गर्नु होला। र आजसम्म हामीलाई साथ सपोर्ट गर्नुभएकोमा तपाईँहरू दर्शक श्रोताहरूलाई धेरै धेरै धन्यवाद भन्दै नमस्कार गऱ्यौँ, बिदा माग्यौँ। फेरि आउने भिडियोमा भेटौँला। तपाईँहरू जहाँ जसरी बस्दै हुनुहुन्छ स्वस्थ रहनुहोला, मस्त रहनुहोला, व्यस्त रहनुहोला अनि खुसी रहने प्रयत्नमा सधैँभरि लाग्नुहोला भन्दै बिदा मागौँ। नमस्कार, बाई बाई, फेरि भेटौँला।